Hello, welcome to my channel STL tutorial. Please don't forget to subscribe for more updates. Today we are going to discuss on the value added tax numerical section. It is the lecture 2 part B. The numericals are taken from the Asmita's book publication BBS third year. त्यो भन्दा अगाडि हामी अघिल्लो लेक्चरमा डिस्कस गरिएको केही कुराहरू रिभ्यू गर्न जाँदैछौँ. You can follow this link by clicking on the above I link button. Also, क्वेसन दिँदाखेरि चाहिँ के गर्न सक्छ, इनपुटमा चाहिँ नो भ्याट भन्न सक्छ, इम्पोर्टरले पनि भ्याट लागेको छैन इनपुट गर्दा भन्न सक्छ, अनि प्रोडक्सनमा इनपुटमा पनि र मेटेरियल खरिद गर्दा भ्याट लागेको छैन भन्न सक्छ. त्यस्तो अवस्थामा त्यहाँ भ्याट क्यालकुलेसनको आवश्यक पर्दैन. त्यसमा चाहिँ भ्याट क्यालकुलेसन नपर्ने हुँदा भ्याट क्यालकुलेसन बाहेक उसले सेल्स गर्ने नेक्स्ट च्यानलबाट मात्र के गर्ने, भ्याटको क्यालकुलेसन गर्नुपर्छ. त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, भ्यालु एडेड भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो. भ्यालु एडेड भनेको चाहिँ एडिसनल एक्सपेन्सेस प्लस प्रॉफिट नै के हो, भ्यालु एडेड हो. त्यो भइसकेपछि हामी के गर्छौँ, भ्याट क्यालकुलेसन गर्नको लागि भ्याट पेएबल टु गभर्नमेन्ट निकाल्नलाई पहिला के गर्नु पर्यो, सेलिङ प्राइस चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ. सेलिङ प्राइस फाइन्ड आउट गर्नको लागि चाहिँ टोटल कस्ट भनेको चाहिँ के हो भन्ने कुरा थाहा पाइसकेका छौँ हामीले. पर्चेज प्लस एक्सपेन्सेस भनेको के हो, टोटल कस्ट हो. क्वेसनमा चाहिँ पर्चेज प्राइस एक्सक्लुडिङ भ्याट भनेको हुनसक्छ. त्यसमा एडिसनल फर्दर एक्सपेन्सेस के इन्कर्ड भएको हुन्छ त्यो च्यानलमा, त्यसलाई टोटल गरिसकेपछि नै आउने के हो, टोटल कस्ट हो. अनि त्यसपछि मात्र हामी के गर्न सक्छौँ, सेलिङ प्राइस कति हो भन्ने कुरा फाइन्ड आउट गर्न सक्छौँ. सेलिङ प्राइस मिन्स हियर इन्भोइस प्राइस द्याट इज एक्सक्लुडिङ भ्याट. त्यो भनेको टोटल कस्ट प्लस प्रॉफिट हो. यो दुईवटा एड गरिसकेपछि टोटल कस्ट र प्रॉफिट एड गरिसकेपछि के पाउँछौँ, सेलिङ प्राइस पाउँछौँ. अब क्वेसनले दिँदा चाहिँ यो जिगज्याग गरेर कहिले सेलिङ प्राइस दिन्छ त्यसको आधारमा टोटल कस्ट निकाल्नुपर्ने हुन्छ, कहिले चाहिँ फरवर्ड नै टोटल कस्टबाट सेलिङ प्राइसमा हामी के गर्न सक्छौँ, सिम्पली क्यालकुलेसन गरेर जान सक्छौँ. त्यसपछि फाइनल स्टेपमा भनेको चाहिँ के हुन्छ, क्यालकुलेसन अफ भ्याट पेएबल टु द गभर्नमेन्ट निकाल्नुपर्ने. त्यो सेलिङ प्राइसमा चाहिँ के गर्छौँ, एक्सक्लुसिभ भ्याटमा चाहिँ 13% भ्याट एड गरिसकेपछि जति आउँछ त्यो चाहिँ हामीले के गर्छौँ, सेल्स गर्दाखेरि भ्याट कलेक्सन गरेका हुन्छौँ. त्यो नै रहेको छ भ्याट कलेक्सनको रूपमा. त्यो भ्याट कलेक्सन एमाउन्टलाई हामी के गर्छौँ, भ्याट कलेक्सन एमाउन्टबाट हामीले इनपुटमा तिरेको भ्याटलाई के गर्छौँ, त्यसलाई चाहिँ घटाउँछौँ. त्यस्तै पेड अन द क्यापिटल गुड्ससँग सम्बन्धित केही भ्याट छ भने पनि त्यसलाई पनि के गर्छौँ, डिडक्ट गर्छौँ र बाँकी रहेको एमाउन्ट मात्र के गर्छौँ, गभर्नमेन्टलाई चाहिँ पे गर्छौँ. त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ प्रॉफिट, पर्सेन्टेज अफ प्रॉफिट अन सेल्स भनेर दिएको हुन्छ. त्यस्तो अवस्थामा चाहिँ कस्ट चाहिँ हामीलाई के दिन्छ, इन्फर्मेसनमा दिन्छ भने त्यो चाहिँ के गर्नुपर्ने भयो, रिभर्स गरेर चाहिँ निकाल्नुपर्ने भयो हो. जस्तै यो 100 रुपिस सोल्स गरेको गुड्समा चाहिँ के छ, 20 रुपिस चाहिँ प्रॉफिट गरेर गएको छ भन्छ, अनि क्वेसनले दिने बेलामा 80 रुपिस मात्र दियो भने त्यो अवस्थामा चाहिँ के गर्ने भन्ने रहेको छ. जस्तै 20% प्रॉफिट अन सेल्स भन्छ क्वेसनले अब कुनै च्यानल मार्फत, अनि त्यसको आधारमा के निकाल्नुपर्ने छ, प्रॉफिट चाहिँ कति हो भन्ने कुरा निकाल्नु पर्यो. त्यो क्वेसनले के दियो, कस्ट प्राइस चाहिँ दियो. जस्तै फर इक्जाम्पल 80 रुपिस दियो भने चाहिँ 80 रुपिस भनेको चाहिँ कति हुने भयो, 100 माइनस पर्सेन्टेज अफ प्रॉफिट अन सेलिङ प्राइस. त्यो डिभाइड गर्दाखेरि कति आउँछ, ₹20 नै के रहेछ भन्ने कुरा थाहा हुन्छ, प्रॉफिट रहेछ भन्ने कुरा थाहा हुन्छ. त्यस्तै अर्को तरिकाले पनि क्वेसन के गर्न सक्छ, दिएको हुनसक्छ. जस्तै पर्सेन्टेज अफ प्रॉफिट अन कस्ट वेन सेलिङ प्राइस इज गिभन. जस्तै सेम इक्जाम्पलमा 80 रुपिस चाहिँ के छ, कस्ट प्राइस छ, 20 रुपिस के छ, प्रॉफिट छ, 100 रुपिसमा के गरेको छ, सेल्स गरेको छ. तर के दियो, पर्सेन्टेज अफ प्रॉफिट अन कस्टको आधारमा चाहिँ के गरे, प्रॉफिट निकाल भनेको छ. तर दिने बेलामा के दियो, सेलिङ प्राइस दियो अथवा 100 रुपिस नै भनेर दियो भने 100 रुपिस भनेको चाहिँ के हुन्छ, 100 प्लस जति पर्सेन्टेज अफ प्रॉफिट भनेको हुन्छ कस्टको त्यो चाहिँ के गर्नु पर्यो, एडिसन गरेर चाहिँ के गर्नु पर्यो, क्यालकुलेसन गरेर निकाल्नु पर्यो. त्यो गर्दा पनि कति नै आउँछ, 20 रुपिस नै के आएको देखिन्छ, प्रॉफिट आएको देखिन्छ. यसरी जुनसुकै तरिकाबाट क्वेसनले भने तापनि त्यसरी हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ. त्यसपछि लागौँ हामी प्लम 2 अस्मिता बुक्स पब्लिकेसन BBS थर्ड इयरकोबाट, जसमा भनेको छ क्वेसनमा, अ म्यानुफ्याक्चरर सोल्ड एन इलेक्ट्रोनिक फ्यान टु इट्स कस्टमर एट एन इन्भोइस प्राइस अफ रुपिस 12,100 द्याट इज द सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हो. यो दिएको छ भन्छ, 10% के छ, प्रॉफिट छ भनेर चाहिँ भनेको छ. जसमा चाहिँ प्रॉफिट चाहिँ के को आधारमा छ भनेको छ, कस्ट प्राइस भनेको छ.
अब त्यो अहिले भर्खरै भनेको तरिका अनुसार हामी के गर्न सक्छौँ, यो भनेको चाहिँ कति रहेछ भनेर निकाल्न सक्छौँ। यो चाहिँ प्रफिट चाहिँ केमा दिएको, कस्ट प्राइसमा दिएको। त्यसैले यहाँ चाहिँ के छ, 12,100 चाहिँ के जोडिसकेको छ, प्रफिट चाहिँ जोडेर आइसकेको छ। त्यसैले के गर्नु पऱ्यो, माइनस गरेर जति पर्सेन्ट प्रफिट भन्छ त्यसलाई के गर्नु पऱ्यो, डिडक्ट गर्नु पऱ्यो। अनि यहाँ क्वेसनमा अर्को कुरा पनि भनेको छ, नो भ्याट अन एन इनपुट, इनपुटमा भ्याट छैन भन्छ। दिस प्रोडक्ट पासेस थ्रु दि टु इन्टरमिडिएटरिज, होलसेलर एन्ड रिटेलर, दुईवटाबाट जान्छ बिफोर रिचिङ टु दि फाइनल कन्ज्युमर। कन्ज्युमरसँग पुग्दाखेरि चाहिँ दुईवटा छ च्यानलहरू, होलसेलर र रिटेलर। एन्ड इन्टरमिडिएट चार्ज 20% प्रफिट अन द रेस्पेक्टिभ कस्ट प्राइस भन्छ। इन्टरमिडिएट दुईवटा जुन दिएको छ होलसेलर रिटेलर, उनीहरूले के गर्छ, 20% प्रफिट चाहिँ चार्ज गर्छ। के को आधारमा भन्छ, कस्ट प्राइसकै आधारमा के गर्छ, चार्ज गर्छ। अनि के निकाल भनेको छ, कस्ट प्राइस अफ द म्यानुफ्याक्चरर, रिटेलर्स सेलिङ प्राइस, भ्याट सोइङ एट एज स्टेज अफ सेल। त्यसैले यो तिनवटै कुरा के गर्नुपर्ने छ, फाइन्ड आउट गर्नुपर्ने छ। ल म यसको सोल्युसनतर्फ, सोल्युसन गर्दाखेरि फर्स्टमा चाहिँ के गर, फर्मेट प्रिपेयर गर्नुपर्ने भयो। फर्मेट प्रिपेयर गर्ने, त्यसपछि फर्मेट प्रिपेयर गरिसकेपछि च्यानल चाहिँ के भनेको छ, दुईवटा च्यानल भएर जान्छ भनेको छ। फर्स्टमा चाहिँ कस्ट अफ म्यानुफ्याक्चरिङ भयो, म्यानुफ्याक्चर गर्ने भयो। त्यसपछि के गर्ने भयो, दुईवटा च्यानल होलसेलर र रिटेलर मार्फत केही हुन्छ, कन्ज्युमरसम्म पुग्छ। त्यसैले यो रेड लाइन भन्दा यतापट्टिको जुन राइट साइडको पार्ट छ त्यो चाहिँ के हो, भ्याट सेक्सन हो, तिनवटा कलम रहेको। त्योभन्दा यतापट्टिको जेनरली यसमा पनि तिनवटा नै छ, कस्ट प्राइस, भ्यालु एडेड र सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट रहेको छ। यो चाहिँ एकाउन्टिङको पार्ट हो। अकाउन्टिङको पार्ट सकेर भ्याटको सेक्सन गर्दा पनि हुन्छ, अथवा सिरियली च्यानल वाइज गर्दै जाँदा पनि हुन्छ। जस्तै क्वेसनमा चाहिँ हामीलाई के दिएको थियो, म्यानुफ्याक्चररले होलसेलरलाई बिक्री गर्दाखेरि 12,100मा बिक्री गर्छ भनेर दिएको थियो, अथवा इन्भोइस प्राइस भनेको थियो। इन्भोइस प्राइस भनेको चाहिँ के हो, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट रहेको छ हो, यो चाहिँ दिएको थियो। अब त्यसकै आधारमा के गर्न सकिने भयो, त्यहाँ राख्न सकिने भयो। अब हामी चाहिँ के गर्नु पऱ्यो, अब पछाडि भ्याटको सेक्सनमा जानुभन्दा अगाडि पहिला चाहिँ के गर्ने, यो ब्याकबाट आउने, किनकि यहाँ यो च्यानल अगाडि बाँकी नै छ क्यालकुलेसन। अब यसमा चाहिँ के गर्नुपर्ने देखियो, यसमा चाहिँ कस्ट प्राइस हामीलाई दिएको छैन, कस्टको एडिसनल कस्ट केही लाग्छ भनेको छैन। त्यसपछि हामीले के गर्नुपर्ने देखियो, प्रफिट चाहिँ निकाल्नुपर्ने देखियो। अब प्रफिट चाहिँ कसरी आउँछ भन्ने कुरामा त्यही नै हो, अघि नै भनेको फर्मुला अनुसार 12,100 भनेको चाहिँ के रहेछ, यसमा प्रफिट चाहिँ के गरेको रहेछ, एडिसन गरेको रहेछ। त्यसैले यो 12,100 भनेको चाहिँ के हुने भयो, 110% हुने भयो, किनकि यसमा प्रफिट के भएको छ, थपिएको छ। 110% भयो भने बाँकी रहेको पर्सेन्टेज अफ प्रफिट अन कस्ट प्राइस 10% भनेको चाहिँ कति हो भनेर निकाल्दा कति आउँछ, 1100 आउँछ। त्यो प्रफिट हामीले क्यालकुलेसन गर्छौँ। यो गरिसकेपछि के हुने भयो, कस्ट प्राइस, कस्ट चाहिँ एडिसनल कस्ट 0 छ, प्रफिट चाहिँ 100 रुपिज आयो। त्यसैले भ्यालु एडिसन चाहिँ कति हुने भयो, 1100 रुपिज भयो। अब टोटल भ्यालु एडिसन 1100 भइसकेर 12,100 भएको हो भने त्यसकै आधारमा के गर्न सक्छौँ, 12,100 माइनस 1100 गरेर के गर्न सक्छौँ, 11,000 कस्ट प्राइस के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। त्यो गरिसकेपछि 11,000 कस्ट अफ प्रोडक्सनमा के लाग्दैन भनेको छ, भ्याट लाग्दैन भनेको छ। त्यसैले कस्ट अफ म्यानुफ्याक्चररको खालि भ्याट, इनपुट भ्याट लाग्दैन भनेकोले यो कस्ट अफ म्यानुफ्याक्चर गर्दा अथवा कस्ट अफ प्रोडक्सन राख्दाखेरि कति पर्छ भनेर देखाउने मात्र हो। त्यसैले यसमा यो च्यानलमा कुनै काम छैन। त्यसैले यो च्यानल नबनाउँदा पनि हुन्छ, खासै फरक पर्दैन। त्यसपछि यो म्यानुफ्याक्चरर टु होलसेलरले गरिसकेपछि अब यहाँ भ्याट क्यालकुलेसन गर्नुपर्ने भयो। भ्याट चाहिँ 12,100 को चाहिँ कति आउने भयो, 13% दरले 1,573 आउँछ। यो आइसकेपछि 12,100 प्लस 1,573 एडिसन गर्दा चाहिँ कति हुने भयो, 13,673 हुने भयो। यो भइसकेपछि भ्याट पेएबल टु गभर्मेन्ट, गभर्मेन्टलाई भ्याट पेएबल कति हुन्छ भनेर चाहिँ के गर्नुपर्ने भयो, निकाल्नुपर्ने भयो हो। भ्याट पेएबल टु गभर्मेन्ट भनेको चाहिँ के हो, भ्याट कलेक्सन अन सेल्स माइनस भ्याट पेड अन पर्चेज अर इनपुट। अब यहाँ भ्याट कलेक्सन गरेको चाहिँ कति छ, 1,573 छ म्यानुफ्याक्चररले होलसेलरलाई बिक्री गर्दा। अनि भ्याट पेड अन पर्चेज अर इनपुट, उसले खरिद गर्दाखेरि, जस्तै म्यानुफ्याक्चरबाट खरिद गर्दाखेरि यहाँ भ्याट तिरेको छैन। म्यानुफ्याक्चररले प्रोडक्सन गर्दा र मेटेरियल अथवा इनपुटमा चाहिँ नो इनपुट भ्याट नभनेको भए यहाँ क्यालकुलेसन हुन्थ्यो, क्वेसनले भनेको भएर यहाँ चाहिँ क्यालकुलेसन छैन हो। त्यसैले यहाँ चाहिँ 0 भएकोले यहाँ भ्याट पेएबल चाहिँ कति आउने भयो, 1,573 माइनस 0 गर्दाखेरि चाहिँ यहाँ कति आउने भयो, 1,573 नै आउने भयो। टोटल एमाउन्ट नै कलेक्सन गरेको नै के छ, गभर्मेन्टलाई तिर्नुपर्ने देखिन्छ। अब त्यो भइसकेपछि 12,100 चाहिँ के को, होलसेलरको चाहिँ के पर्ने भयो, होलसेलरले रिटेलरलाई बिक्री गर्दाखेरि उसको चाहिँ के पर्ने भयो, कस्ट प्राइस पर्ने भयो।
12,800। अब चाहिँ के गर्न सक्छौँ, फरवर्डले चाहिँ के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। अब कस्ट प्राइस हामीलाई दिएको छैन, एडिसनल कस्ट। त्यसपछि यसमा पनि के गर्नुपर्ने भयो, प्रोफिट चाहिँ निकाल्नु पर्ने भयो। अब प्रोफिट निकाल्दाखेरि यो चाहिँ प्रोफिट चाहिँ कसरी निकाल्ने भन्दा त्यही नै हो तरिका। अब हामीलाई के थाहा भइसक्यो, कस्ट प्राइस थाहा भइसक्यो। अब कस्ट प्राइसमा एडिसनल कस्ट छ भने एड गर्छौँ, छैन भने पर्सेन्टेज अफ प्रोफिट हामीलाई केमै दिएको छ, कस्टमै दिएको छ। जस्तै यसमा कस्टमै दिएको छ, पर्सेन्टेज अफ प्रॉफिट अन कस्ट भनेर दिएको छ। त्यसकै आधारमा 20% भनेको छ, 20% के गर्छौँ, सिधै 12,100 प्लस कस्ट एडिसनल भयो जोड्छौँ। त्यसकै के गर्छौँ, 20% क्यालकुलेसन गर्दा 2422 चाहिँ के आउँछ, कस्ट प्राइस आउँछ, प्रोफिट आउँछ। अब त्यो प्रोफिटलाई के गर्ने, कस्टमा एडिसन गर्दा र के गर्ने, यहाँ चाहिँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याटमा चाहिँ के गर्ने, राख्ने। यो 12,100 प्लस 2420 गर्दा चाहिँ कति आयो, 14,520 रुपिस चाहिँ के भयो, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भयो। अब यसमा चाहिँ 13% को दरले के गर, ट्याक्स चाहिँ भ्याट चाहिँ के गर, एड गर। भ्याट 13% क्यालकुलेसन गर्दा 1888 हुने भयो। त्यसकै आधारमा सेलिङ प्राइस इन्क्लुडिङ भ्याट चाहिँ कति हुने भयो, टोटल भ्याट इन्क्लुड गर्दाखेरि 16,408 रुपिस हुन्छ। अब भ्याट पेएबल टु गभर्मेन्ट फर्मुला त्यही नै हो, भ्याट कलेक्सन अन सेल्स, सेल्समा कति गऱ्यो 1888 माइनस भ्याट पेड अन पर्चेज अर इनपुट। योभन्दा अगाडिको च्यानलबाट कति इनपुटमा तिरेर लिएर आएको छ 1573। त्यसैले योबाट यो डिडक्ट गर्दाखेरि चाहिँ कति आउने भयो, 315 रुपिस चाहिँ के देखिन्छ, गभर्मेन्टलाई होलसेलरले बुझाउनु पर्ने भ्याट एमाउन्ट देखिन्छ। अब त्यसपछि 14,520 रुपिस चाहिँ रिटेलरको के पर्छ, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट पर्छ, त्यो यहाँ राख्ने भयो। त्यसको आधारमा अनि त्यस्तै एडिसनल कस्ट दिएको छैन। अब त्यसकै आधारमा के गर्छ, 14,520 प्लस एडिसनल कस्ट नभएकोले त्यसकै के गर्नुपर्ने भयो, प्रोफिट चाहिँ क्यालकुलेसन गर्नुपर्ने देखिन्छ। अब यो 2,904 रुपिस सेम त्यही तरिकाले नै के गर्छौँ, 20% प्रोफिट राखेर के गर्न सक्छौँ, कस्टको टोटल प्रोफिट चाहिँ के गर्न सक्छौँ, निकाल्न सक्छौँ। त्यो प्रोफिटको आधारमा टोटल भ्यालु एडिसन कति नै भयो, एडिसनल कस्ट नभएकोले त्यही नै भयो, सेम प्रोफिट इक्वल टु नै भयो। त्यसकै आधारमा 14,520 प्लस 2,904 रुपिस भ्यालु एडिसन जोड्दाखेरि कति आयो, 17,424 रुपिस आउँछ। अब त्यसमा चाहिँ के गर्छौँ, भ्यालु एडिसन गर्छौँ, 13% को दरले गर्दा 2,265 रुपिस हुने भयो। अनि त्यसकै आधारमा एडिसन गर्दाखेरि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट चाहिँ 19,689 रुपिस चाहिँ के हुने भयो, इन्क्लुडिङ भ्याट चाहिँ देखिने भयो। अनि भ्याट पेएबल टु गभर्मेन्टको आधारमा हेर्दा गभर्मेन्टलाई कति तिर्नुपर्छ भन्दा टोटल कलेक्सनको सेल्स गर्दा 2,265 अनि इनपुटमा तिरेको भ्याट चाहिँ कति छ, 1,888 रुपिस, जसले गर्दा के आउने भयो, 378 रुपिस चाहिँ के हुने भयो, गभर्मेन्टलाई रिटेलरले भ्याट तिर्नुपर्ने देखियो। यसरी यो टोटल कन्ज्युमरबाट जुन चाहिँ के गरेको हुन्छ, कलेक्सन गरेको हुन्छ सेल्स गर्दा, सो भ्याट इज अल्टिमेटली इम्पोज टु दि कन्ज्युमर, फाइनल कन्ज्युमरमा नै इम्पोज हुने हुँदा टोटल भ्याट कलेक्सन गभर्मेन्टले गर्ने एमाउन्ट नै के हुन्छ, कन्ज्युमरलाई चार्ज गरेको एमाउन्ट बराबर नै, भ्याट एमाउन्ट बराबर नै हुन्छ। त्यो भनेको टोटल कोलममा देखाइदियो, भ्याट पेएबल टु गभर्मेन्ट। यो टोटल गर्दा पनि के नै आउँछ, सेम एमाउन्ट नै आउँछ। यो भ्याट कन्ज्युमरलाई चार्ज गरेको पनि एमाउन्ट सेम नै आउँछ। यो दुईवटै के हुनुपर्छ, बराबर हुनुपर्छ। अब त्यसपछि लागौँ नेक्स्ट क्वेसन। प्रब्लम 4 मा चाहिँ छ, द टोटल एमाउन्ट अफ भ्याट पेड बाई द कन्ज्युमर इज 39,000 अन अ सिरिज अफ डिलिङ पासिङ थ्रु द 3 मिडलम्यान, इम्पोर्टर, होलसेलर एन्ड रिटेलर। तीनवटा चाहिँ के भनेको छ, तीनवटा चाहिँ च्यानल भएर चाहिँ के गर्छ, कन्ज्युमरसम्म चाहिँ गुड्स पुग्छ। अनि कन्ज्युमरले चाहिँ कति भ्याट तिर्छ भन्छ, त्यो गुड्समा 39,000 चाहिँ तिर्छ भनेको छ। अब कति हो चाहिँ क्वेसनमा प्राइस चाहिँ निकाल्नु पर्ने हो। त्यो भ्याट एमाउन्ट अलवेज 13%, सिङ्गल रेट मात्र छ, 13% मात्र छ। त्यसैले यो 13%, 39,000 भनेको चाहिँ के भयो, 13% भयो भने अब 100% भनेको चाहिँ एक्सक्लुडिङ भ्याट भयो, 113% भनेको चाहिँ के भयो, इन्क्लुडिङ भ्याट एमाउन्ट हुन्छ। त्यसको आधारमा निकाल्ने। अनि भन्छ सबै मिडलम्यानले चाहिँ के गर्छ भन्छ, 20% प्रोफिट अन द सेलिङ प्राइस, सेलिङ प्राइसको 20% के गर्छ भन्छ, प्रोफिट चाहिँ एडिसन गर्छ भनेको छ। अनि कम्प्युट द कस्ट प्राइस टु द कन्ज्युमर एन्ड द भ्याट पेड एट इच स्टेज। त्यसैले टोटलमा के गर्नुपर्ने भयो, भ्याट क्यालकुलेसन अथवा स्टेटमेन्ट बनाउनु पर्ने देखियो। फर्मेट बनाउनु पर्ने भयो, फर्मेट एज इट इज नै हुन्छ। च्यानल चाहिँ इम्पोर्टरदेखि लिएर इम्पोर्टर, इनपुटमा भ्याट छैन भनेर कहीँ भनेको छैन, त्यसैले इम्पोर्टर भयो। इम्पोर्टरले इम्पोर्ट गर्दा पनि के हुन्छ, यहाँ भ्याट चाहिँ 30% चाहिँ इम्पोर्ट गर्दा तिर्नुपर्ने देखिन्छ। अब नो इनपुट भनेको, नो इनपुट भ्याट अथवा नो इम्पोर्ट भ्याट भनेको भए यहाँ यो भ्याट चाहिँ क्यालकुलेसन गर्नु पर्थेन। यो क्वेसन नभनेकोले यहाँ चाहिँ क्यालकुलेसन गर्नुपर्छ, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि इम्पोर्टर टु होलसेलर, होलसेलर टु रिटेलर, रिटेलर टु कन्ज्युमर। यो फर्मेट बनाइसकेपछि
अब यो रेड लाइन भन्दा राइट साइडको चाहिँ भ्याट सेक्सन हो, त्योभन्दा अगाडिको अकाउन्टिङ सेक्सन हो। यो देखेर आउन आवश्यक छैन, खालि सम्झिनको लागि मात्र अब मेजर फर्मेट भयो हुन्छ। त्यसमा चाहिँ हामीलाई के दिएको छ, भ्याट कलेक्सन गर्ने भनेर चाहिँ कोबाट, कन्ज्युमरबाट चाहिँ रिटेलरले कन्ज्युमरलाई बिक्री गर्दाखेरि क्वेसन भनेअनुसार 39,000 चाहिँ के भनेको छ, कलेक्सन गरेको छ भनेको छ। अब यो भ्याट कलेक्सन एमाउन्ट 39,000 क्वेसनले दिएकोले सेलिङ प्राइस इन्क्लुडिङ भ्याट निकाल्न पनि सक्छौँ, त्यो ननिकाली सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट निकाल्न पनि सक्छौँ। इन्क्लुडिङ भ्याट भनेको 113% हुन्छ भने एक्सक्लुडिङ भ्याट भनेको चाहिँ 100% नै हुन्छ। अब यसको आधारमा निकाल्दाखेरि अब फर्मुला, यदि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट निकाल्ने भए चाहिँ भ्याट पेड बाई द कन्ज्युमर डिभाइड बाई द भ्याट रेट 39,000 डिभाइड बाई 13 गर्ने इन्टु 100 गरिसकेपछि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउँछ, यहाँ राख्नुपर्ने एमाउन्ट आउँछ। यदि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट निकाल्ने हो भने चाहिँ 100 को ठाउँमा 113% राख्दा पनि हुन्छ। 113 राखिसकेपछि के आउँछ, यो इन्क्लुडिङ भ्याटै आउँछ। अब यसमा चाहिँ यहाँ सोल्युसन गर्दा यो अगाडिको राखेर गरेको छ, त्यसैले यो 39,000 को आधारमा गर्दा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट कति आउँछ, 3 लाख आउँछ भने यो यताको 113 गर्छौँ भने मल्टिप्लाई गर्दाखेरि सिधै कति आउँछ, 3,39,000 सिधै आउँछ सेलिङ प्राइस इन्क्लुडिङ भ्याट। जता बजार जाँदा पनि हुन्छ, तर रिभर्सै जानुपर्ने भएकोले फाइनलमा बुझिसकेको छौँ, रिभर्सै आउँदा सजिलो हुन्छ। त्यसकै आधारमा अब कस्ट, एडिसनल कस्ट दिएको छैन, अब के निकाल्नु पर्ने भयो, एडिसनल कस्ट नदिएकोले प्रोफिट निकाल्नु पर्ने भयो। अब प्रोफिट निकाल्दा फर्मुला त्यही नै हो। अब क्वेसनमा के भनेको छ, पर्सेन्टेज अफ प्रोफिट अन सेल्स भनेर दिएकै छ, सेल्सै पहिला निकाल्छौँ यो क्वेसनमा चाहिँ। त्यसैले ए सेल्सकै के निकाल्ने भयो, 20% सिधा क्यालकुलेसन गर्दा 60,000 चाहिँ के आउने भयो, प्रोफिट आउने भयो। 60,000 प्रोफिट आउने भयो, त्यो नै के हुन्छ यहाँ चाहिँ टोटल भ्यालु एडेड हुन्छ, भ्यालु एडेड एमाउन्ट भयो। त्यसपछि हामी के गर्छौँ, 3 लाख चाहिँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट रहेछ, भ्यालु एडिसन 60,000 रहेछ भने योबाट 3 लाखबाट 60,000 डिडक्ट गर्दाखेरि चाहिँ के जति आउँछ त्यो एमाउन्ट के हुन्छ, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुन्छ हो। जस्तै यहाँ दिएको छ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भनेको चाहिँ भ्याटबाट चाहिँ भ्यालु एडिसन घटाउँदा चाहिँ के हुन्छ, यो चाहिँ के आउँछ, एक्सक्लुडिङ भ्याट एमाउन्ट चाहिँ आउँछ रिटेलरको हो। त्यसैको आधारमा यहाँ कति आउने भयो, 3 लाख माइनस 60,000 गर्दा 2,40,000 आउने भयो। अब यो 2,40,000 रिटेलरको चाहिँ के हो, रिटेलरको कस्ट प्राइस हो भने यो नै के हुन्छ, होलसेलरको चाहिँ के हुन्छ, सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट हुन्छ। रिभर्समा जाने त्यही नै हो, 2,40,000 भयो। त्यसकै आधारमा फेरि के गर्छौँ, फेरि प्रोफिट निकाल्छौँ एज इट इज नै, यही तल निकालेको तरिकाले 2,40,000 भनेको को पर्सेन्टेजको आधारमा के गर्छौँ, प्रोफिट निकाल्दा 20% भनेकोले कति हुने भयो, 48,000 हुन जान्छ। कस्ट दिएको छैन, त्यसैले भ्यालु एडिसन पनि कति भयो, 48,000 नै भयो। अब 240बाट 48,000 डिडक्ट गर्दाखेरि कस्ट प्राइस कति आउँछ, 1,92,000 आउँछ। होलसेलरको चाहिँ के भन्नु भयो, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुने भयो। अब यसकै आधारमा के हुन्छ, इम्पोर्टरको पनि के पर्छ, यो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट यही एमाउन्ट सेम एमाउन्ट हुन्छ 1,92,000। अब यसकै आधारमा फेरि के गर्छौँ, प्रोफिट निकाल्छौँ, 1,92,000 को 20% गर्दा चाहिँ कति आउने भयो, 38,400 चाहिँ के पाउने भयो, प्रोफिट पाउने भयो। अनि त्यसकै आधारमा के निकाल्छौँ, भ्यालु एडिसन निकाल्छौँ। यहाँ पनि कस्ट प्राइस के छ, कस्ट प्राइस दिएको छैन, त्यसैले भ्यालु एडिसन 38,400 नै हुने भयो। त्यस्तै यहाँ चाहिँ त्यसकै आधारमा 1,92,000 माइनस 38,400 गर्दाखेरि चाहिँ 1,53,600 चाहिँ के गर्ने भयो, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट हुने भयो। इम्पोर्टरको चाहिँ के पर्ने भयो, कस्ट प्राइस एक्सक्लुडिङ भ्याट पर्ने भयो। त्यसैको आधारमा चाहिँ के हुने भयो, इम्पोर्टरको कस्ट प्राइस नै कति पर्यो, इम्पोर्ट गरेर लिएर आउँदाखेरि 1,53,600 पर्ने भयो। उसले फर्दर एडिसनल कस्ट इम्पोर्ट गर्दाखेरि के भनेको छैन, एडिसनल कस्ट बिक्री गर्दा मात्र चार्ज हुन्छ, यो क्वेसनमा यहाँ केही पनि छैन। अनि प्रोफिट पनि चार्ज गर्ने कुरा भएन, तर कस्टममा चाहिँ के गर्छ, भन्सारमा चाहिँ भ्याट चाहिँ के गर्छ, उसले डिक्लेयर गर्छ। भन्छ इम्पोर्ट गर्दाखेरि चाहिँ कति तिर्यो भनेको छ, नो इम्पोर्ट भ्याट भनेर क्वेसनमा नो भनेकोले यहाँ चाहिँ के गरेको छ, क्यालकुलेसन गर्नुपर्ने देखिन्छ। त्यसैले 1,53,600 को 13% दरले कति हुन आउँछ, 19,968 रुपिस चाहिँ के देखिन आउँछ, भ्याट चाहिँ देखिन आउँछ। यो भ्याटमा चाहिँ अब यो बिक्री गर्ने चाहिँ सेकेन्ड च्यानलबाट छ, खालि इम्पोर्टरले कस्टमबाट ल्याउँदाखेरि कति भ्याट चाहिँ पे गरेको छ भन्ने कुरा देखाउनलाई मात्र हो। त्यसैले भ्याट पेएबल टु गभर्नमेन्ट चाहिँ यो भर्खरै खरिद गरेर इम्पोर्ट गरेर ल्याएकोले टोटल एमाउन्ट चाहिँ के हुने भयो, भ्याट पेएबल टु दि गभर्नमेन्ट हुन्छ। यो भ्याट पेएबल टु गभर्नमेन्ट भनेको भ्याट कलेक्सन अन सेल्स माइनस भ्याट पेड अन पर्चेज हो। तर यो चाहिँ उसले के गरेको छ, कलेक्सन गर्ने भन्दा पनि सुरुमा लिएर आउँदा नै के गरेको छ, यो चाहिँ खरिद गरेर ल्याएको छ। त्यसैले 19,968
8 रुपीज नै के हुन्छ भ्याट पेएबल टु द गभर्नमेन्ट हुन्छ। अब त्यसैको आधारमा फर्दर अगाडि क्यालकुलेसन अगाडि बढाउँछ। त्यस्तै इम्पोर्टर टु होलसेलरमा पनि 13% 1,92,000 को 13% चार्ज गर्दाखेरि 24,960 रुपीज हुन आउँछ। अनि त्यसमा इन्क्लुड गर्दाखेरि चाहिँ सेलिङ प्राइस कतिदेखि आयो 2,16,960। अब भ्याट पेएबल टु गभर्नमेन्ट भ्याट कलेक्सन माइनस भ्याट पेड अन इनपुट गर्दाखेरि 24,960 माइनस 19,968 डिडक्ट गर्दा चाहिँ कति आउने भयो 4,992 रुपीज चाहिँ के आउँछ भ्याट पेएबल टु गभर्नमेन्ट इम्पोर्टरले होलसेलरलाई बुझाउनु पर्ने देखिन्छ। त्यस्तै होलसेलर टु रिटेलरमा जाँदाखेरि 31,200 भ्याट चाहिँ क्यालकुलेसन हुने भयो 2,40,000 को 13% को दरले। सेलिङ प्राइस इन्क्लुडिङ गर्दाखेरि 2,71,200 अनि त्यसकै आधारमा भ्याट पेएबल टु द गभर्नमेन्ट कति हुने भयो कलेक्सनमा गरेको सेल्स गर्दा कलेक्सन गरेको 31,200 अनि इनपुटमा तिरेको 24,960 डिडक्ट गर्दाखेरि अमाउन्ट हुन्छ 6,240 रुपीज चाहिँ के हुने भयो भ्याट पेएबल टु द गभर्नमेन्ट होलसेलरले गर्ने भयो। त्यस्तै रिटेलरको चाहिँ इन्क्लुडिङ भ्याट एडिसन गर्दाखेरि चाहिँ 3,39,000 हुन आउँछ। अब उसले चाहिँ पनि भ्याट कति तिर्नुपर्छ रिटेलरले भन्दा कन्ज्युमरबाट कलेक्ट गरेको 39,000 माइनस 31,200 उसले इनपुटमा तिरेको भ्याट डिडक्ट गर्दाखेरि बाँकी 7,800 उसले के गर्नुपर्छ गभर्नमेन्टलाई चाहिँ भ्याट बुझाउनु पर्ने हुन्छ। यसरी टोटल चाहिँ कन्ज्युमरले बुझाउने भ्याट बराबर नै गभर्नमेन्टलाई के गरेको हुन्छ 39,000 चाहिँ बुझाइसकेको हुन्छ प्रत्येक च्यानल मार्फत। यो टोटल गर्दा कति नै आउनुपर्छ 39,000 आउनुपर्छ। यसरी के गर्न सकिन्छ रिभर्सबाट पनि के गर्न सकिन्छ यदि भ्याट एमाउन्ट मात्र दिएको छ भने पनि त्यसको आधारमा के गर्न सकिन्छ क्यालकुलेसन गर्न सकिन्छ। अब लागौँ नेक्स्ट प्रब्लम 8 मा दिएको छ द प्रोड्युसर्स एन्ड आर्टिकल्स व्हिच पासेस थ्रु द टु मिडलम्यान होलसेलर एन्ड रिटेलर द कस्ट अफ प्रोडक्सन फर द आर्टिकल इज 10,000 भन्छ। नो भ्याट हेज बिन पेड अन इट्स मेटेरियल भनेर भनेको छ। द भ्यालु एडेड बाई द प्रोड्युसर रुपिज 2,000 होलसेलर 1,500 एन्ड रिटेलर 2,500 यो चाहिँ के हो भ्यालु एडिसनल कस्ट लाग्छ भनेर दिएको छ प्रत्येक च्यानलको। द प्रोड्युसर सेल्स एन आर्टिकल 10% डिस्काउन्ट एन्ड सेलिङ प्राइस बट अन सेलिङ प्राइसमा 10% डिस्काउन्टमा के गरेको छ बिक्री गरेको छ भन्छ प्रोड्युसरले चाहिँ। अनि अरू बाँकी रहेको होलसेलर र रिटेलरले चाहिँ 5% डिस्काउन्टमा चाहिँ के गर्छ भन्छ बिक्री गर्छ भनेर दिएको छ। त्यसकै आधारमा के निकाल्नु पर्ने छ कस्ट प्राइस टु द कन्ज्युमर आफ्टर डिस्काउन्ट एन्ड टोटल भ्याट कलेक्टेड बाई द गभर्नमेन्ट। टोटल भ्याट कलेक्सन कति हुन्छ भनेर देखाउनु पर्ने छ। अब यसमा चाहिँ के छ खालि डिस्काउन्ट केस मात्र छ अरू कुरा चाहिँ नयाँ केही छैन। अब डिस्काउन्ट केस आयो भने चाहिँ के गर्ने भन्ने बिचमा एउटा कोलम चाहिँ के गर्नुपर्ने भयो थप्नुपर्ने देखियो। पहिला फर्स्टमा के गर फर्मेट चाहिँ प्रिपेयर गर। फर्मेट प्रिपेयर गर्दा यहाँ भ्यालु एडेड भ्यालुमा त्यहाँ योभन्दा अगाडिको फर्मेटमा चाहिँ कस्ट प्लस प्रफिट भनेर दुईवटा सब कोलम बनाएको थियो। अब यहाँ चाहिँ एउटै मात्र कोलम बनाउने त्यो चाहिँ यहाँ कस्ट प्लस प्रफिट दुईवटा निकाल्न भन्ने क्वेसनमा दिएको छैन। त्यसैले भ्यालु एडेड अथवा एडेड भ्यालु भनेर निकाल्छ। त्यसपछि चाहिँ सेलिङ प्राइस बिफोर डिस्काउन्ट हुन्छ त्यसपछिको कोलम अनि त्यसपछिको कोलममा मात्र के राख्छौँ डिस्काउन्ट लेस गर्नुपर्ने डिस्काउन्टलाई राख्छौँ अमाउन्टलाई राख्छौँ अनि त्यसपछि डिस्काउन्ट घटाएर आएकोलाई बल्ल के भन्छौँ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट भन्छौँ। अरू अनि त्यसपछि बाँकी रहेको तीनवटा कोलम भ्याट सेक्सनको एज इट इज नै हुन्छ सेम नै भयो हो। त्यसकै आधारमा के गर्ने फर्मेट चाहिँ प्रिपेयर गर्ने। अब फर्मेट प्रिपेयर गरिसकेपछि अब यहाँ चाहिँ प्रोडक्सन लेभलमा के भनेको छ 10,000 मा चाहिँ के गर्छ भन्छ प्रोडक्सन लागत लाग्छ भनेर क्वेसनमा दिएकै छ 10,000 भयो। त्यसमा भ्यालु एडिसन चाहिँ प्रोडक्सन लेभलमा भ्यालु एडिसन लाग्छ भनेको छैन भ्यालु एडिसन गर्छ भनेर दिएको छैन। अनि त्यसपछि अर्को चाहिँ के छ सेलिङ प्राइस बिफोर डिस्काउन्ट यसमा पनि केही राख्नु परेन किनकि यो च्यानलले बिक्री गर्दै छैन खालि यो प्रोडक्सन लेभलमा के हुन्छ भनेर मात्रै खालि देखाउन खोजिएको। अब यहाँ इनपुटमा चाहिँ भ्याट लाग्दैन भनेको भए यहाँ भ्याट चाहिँ के गर्नुपर्छ जस्तै रेड नम्बरमा दिएको छ यो 0 राखेको ठाउँमा यहाँ चाहिँ के गर्नुपर्छ यो 10,000 को चाहिँ के गर्नुपर्थ्यो 13% को दरले चाहिँ के गर्नुपर्थ्यो भ्याट चाहिँ क्यालकुलेसन गर्नुपर्ने देखिन्थ्यो। तर यसमा चाहिँ नो इनपुट भ्याट अथवा नो भ्याट अन प्रोडक्सन भनेकोले अथवा इनपुट भनेकोले त्यहाँ भ्याट क्यालकुलेसन गर्नु परेन। त्यसपछि लाग्नुपर्ने भयो अब सेल्स हुने च्यानल प्रोडक्सन अथवा प्रोड्युसर टु होलसेलर। प्रोड्युसर टु होलसेलर हुँदा 10,000 मा उसको के पर्यो कस्ट प्राइस पर्यो एक्सक्लुडिङ भ्याट। अब यसमा चाहिँ भ्यालु एडिसन दिएको छ 2,000 प्रत्येक च्यानलको त्यहाँ दिएकै छ डिटेलमा। प्रोड्युसर टु होलसेलर प्रोड्युसरले भ्यालु एडिसन गर्ने 2,000 भनेको छ त्यसैले सेलिङ प्राइस बिफोर डिस्काउन्ट चाहिँ 10,000 प्लस 2,000 गर्दा 12,000 आउने भयो। त्यो 12,000 मा अब डिस्काउन्ट चाहिँ कति भनेको छ दिएको पर्सेन्टेजको आधारमा चाहिँ के गर्ने
10% भनेको भयो 10% के गर्नुपर्ने भयो डिस्काउन्ट हो सेलिङ प्राइसको भनेको छ। अब यो क्वेसनमा सेलिङ प्राइसको 10% भनेकोले यहाँ के गर्छौँ 12,000 को 10% को तले 1200 के गर्ने भयो डिडक्ट गर्ने भयो। त्यो डिडक्ट गर्दाखेरि 10,800 चाहिँ के हुने भयो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट आउने भयो। अब यसमा रुल्स अनुसार के गर्छौँ 13% भ्याट चाहिँ के गर्छौँ क्यालकुलेसन गर्छौँ 1404 रुपिस अनि इन्क्लुडिङ भ्याट गर्दा 12,204 रुपिस अनि भ्याट पेएबल टु द गभर्मेन्ट 1404 रुपिस चाहिँ के हुने भयो भ्याट कलेक्सन माइनस भ्याट पेड अन इनपुट गर्दाखेरि 1404 रुपिस नै के देखिन्छ भ्याट पेएबल टु द गभर्मेन्ट देखिन्छ फर्स्ट च्यानल प्रोड्युसर टु होलसेलरमा। त्यसपछि होलसेलर टु रिटेलरमा सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट 10,800 हो। त्यही 10,800 नै सेलिङ कस्ट प्राइस एक्सक्लुडिङ भ्याट 10,800 देखिने भयो। त्यसकै आधारमा भ्यालु एडिसन क्वेसनले दिएकै छ 1500 रुपिस चाहिँ के गर्छ भन्छ होलसेलरले चाहिँ भ्यालु एडिसन गर्छ भनेर दिएको छ। त्यो 1500 के गर्ने एड गर्ने अनि त्यसपछि सेलिङ प्राइस बिफोर डिस्काउन्ट चाहिँ कति हुने भयो 10,800 प्लस 1500 गर्दा 12,300 देखिन आउँछ। अब त्यसकै कति पर्सेन्ट भनेको छ 5% इज भनेको छ क्या हो। त्यसकै आधारमा के गर्ने 5% चाहिँ के गर्ने डिस्काउन्ट चाहिँ के गर्ने 5% गर्दा 615 रुपिस चाहिँ डिस्काउन्ट लेस गर्नुपर्ने भयो। अनि त्यसकै आधारमा के हुने भयो सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ डिडक्ट गर्दाखेरि 12,300 माइनस 615 गर्दा 11,685 हुन आउँछ। अनि त्यसकै आधारमा भ्याट चाहिँ कति हुने भयो 13% को दरले 11,685 को 1,519 रुपिस हुन आउँछ। अनि त्यसकै आधारमा सेलिङ प्राइस इन्क्लुडिङ भ्याट एडिसन गर्दा चाहिँ 13,204 रुपिस देखिन आउँछ। अब भ्याट पेएबल टु गभर्मेन्ट भ्याट कलेक्सन 1,519 माइनस भ्याट पेड अन इनपुट 1,404 रुपिस डिडक्ट गर्दा जति बाँकी देखिन आउँछ 115 रुपिस चाहिँ के हुन्छ भ्याट पेएबल टु द गभर्मेन्ट देखिन आउँछ। अनि त्यसपछि अर्को रिटेलर टु कन्ज्युमर छ। रिटेलर टु कन्ज्युमरमा कस्ट प्राइस एक्सक्लुडिङ भ्याट चाहिँ कति देखिन आउने भयो यसको सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट होलसेलरको त्यही एमाउन्ट नै के हुन्छ रिटेलरको कस्ट प्राइस देखिन आउँछ 11,685। त्यसमा के गर्नुपर्ने भयो भ्याट भ्यालु एडिसन चाहिँ के गर्नुपर्ने भयो एड गर्नुपर्ने देखियो। जुन क्वेसनमा दिएको छ 2,500 एड गरिसकेपछि 14,185 रुपिस देखिन आउँछ। जसकै आधारमा डिस्काउन्ट चाहिँ अब कति देखिनु भयो 5% को दरको भनेकोले 14,185 को 5% दरले 709 रुपिस देखिन आउँछ। त्यसको आधारमा लेस गर्दाखेरि 13,476 रुपिस चाहिँ के देखिन आउँछ सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट देखिन आउँछ। अनि भ्याट चाहिँ कति पर्सेन्ट हुने भयो भ्याट चाहिँ 13% को दरले 1,752 रुपिस देखिन आउँछ। अनि सेलिङ प्राइस इन्क्लुडिङ भ्याट चाहिँ 15,228 रुपिस हुनुहुन्छ। त्यसैको आधारमा भ्याट पेएबल टु द गभर्मेन्ट 1,752 माइनस 1,519 डिडक्ट गर्दाखेरि चाहिँ भ्याट पेएबल टु द गभर्मेन्ट 233 मात्र देखिन आउँछ। यसरी टोटल भ्याट पेएबल कति हुने भयो कन्ज्युमरलाई चार्ज गरेको 1,752 द्याट इज इक्वल टु द टोटल सम अफ द भ्याट पेएबल टु द फ्रम द डिफ्रेन्ट च्यानल द्याट इज 1,752 रुपिस चाहिँ के देखिन आउँछ टोटलमा चाहिँ भ्याट कलेक्सन भएको देखिन्छ। अब यही कुरालाई यो चाहिँ के भयो होराइजन्टल फर्मेटमा भएकोले हो। अब बिल हुँदा चाहिँ यस्तो हुन्छ भनेर फर इक्जाम्पल रिटेलरले बिल बनाउँदा के गर्छ जस्तै पार्टिकुलर एमाउन्ट लेखेको हुन्छ डिटेल भ्याट नम्बर प्यान नम्बर हुनु भइहाल्यो। त्यसपछि आर्टिकल्स अथवा यहाँ गुड्स भनेकोले यो गुड्सको एमाउन्ट कति छ जस्तै 14,180 सेलिङ प्राइस बिफोर डिस्काउन्ट छ। यसरी के गर्छ यसलाई लेख्छ अनि त्यसपछि बिफोर डिस्काउन्ट भनेर सम अप गर्छ अरू आर्टिकल छ भने पनि त्यसमा लेस डिस्काउन्ट गर्छ। डिस्काउन्ट यहाँ 709 रुपिस दिएकै छ त्यही एमाउन्टलाई के गर्छ यो भर्टिकली बिल फर्मेटमा त यस्तो हुने भयो। अनि सेलिङ प्राइस एक्सक्लुडिङ भ्याट डिस्काउन्ट घटाइसकेपछि आउने एमाउन्ट यस्तो देखिन्छ त्यही नै एमाउन्ट हो। अनि त्यसपछि बल्ल उसले के गर्छ भ्याट चाहिँ एडिसन गर्छ 13% दरले जुन यहाँ 1,752 दिएको छ। त्यसैको आधारमा के आउँछ 15,228 रुपिस चाहिँ यसरी के गरिरहेको हुन्छ भ्याटको चाहिँ क्यालकुलेसन गरिन्छ। Thank you for watching my channel. Please don't forget to subscribe my channel for more update. Thank you.